पनि गाउन भएन के सबैभन्दा मेन कुरा हाम्रो लोक संस्कृतिको दिदी बहिनी दाजुभाइ बाउ आमा म भन्दा ठुला दाजुभाइहरू होलान् बहिनीहरू होलान् छोरीहरूले गाइरहेका छन् यो चाहिँ यसमा चाहिँ मैले यहीबाट भन्छु तर सही गीत गाउनुहोस् छाडा गीत एउटै नगाउनुहोस् त्यो त गर्नै नहुने नेपालमा चाहिँ त्यस्तो विकृति गर्ने हुँदैन जस्तो अब अब उहाँले सत्य कुरा गर्नु है उहाँ चाहिँ नाटक देखाउनुहुन्छ मान्छेलाई आकर्षित गरेर चाहिँ ओहो त्यहाँ गए त के नै हुन्छ क्या अरे हेरे त्यहाँ त अब मेरो बुढाबुढी छुट्न देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका सबै नमस्कार समर्पण राष्ट्रलाई प्रोफाइल चलाउँछ आई न्युज मिडिया म हुँ हरि उदासी धेरै पछाडि फिल्ममा देख्नुभएको छ आर्जीमा बाबा हुनुहुन्छ उहाँसँग अलिकति समयको अभावको कारणले गर्दाखेरि हामी निकै ग्याप रहेका थियौँ फेरि पनि आज उहाँलाई लिएर आएका छौँ के हुँदैछ कसो हुँदैछ र देशको समसामयिक विषय पनि उहाँले कुरा गर्दै आउनुभएको छ अहिले चारैतिर विकृति फैलिरहेको छ र उहाँको जुन यो जुन आश्रममा आज हामी आइपुगेका छौँ के कसरी चलिरहेको छ दिनचर्या यिनै विषयवस्तु कुराकानी जोड्न चाहन्छु नमस्कार गुरु नमस्ते आराम हुनुहुन्छ आराम धेरै पछि हामी भेट भयौँ समय अभावको कारणले गर्दा समय हजुर पनि व्यस्त रहनुभयो होइन हजुर पनि व्यस्त व्यस्तले चाहिँ भेटाउनु सकेन है के कस्तै छ कस्तो छ के कसरी चलिरहेको छ चाहिँ दिनचर्याहरू ठिक छ अब आफ्नो भक्तहरू आउने भक्तहरूलाई आइराखेकै छन् हजुर हजुर जति आफूले आउने भक्तहरू विश्वास गरेर आउनेहरूलाई आउँछन् ठिकै छ पछिल्लो समय कस्तो किसिमका जुन यहाँ उपचारका लागि कस्तो किसिमका आउनु भएको छ उपचार त अहिले पनि देखिहाल्नु भयो दुईजना हजुर अब अर्को सानो एउटा बच्चीलाई देउता आएको थियो अर्कोलाई अब आइरहेको देउता हामी कहीँ आएर आएको देउता आएर हजुर आउनुभयो जानुभयो समस्या चाहिँ कस्ता कस्ता लिएर समस्या त अब कुनै अब मगानी अपाङ्गहरू नै आइरहेकै हो हजुरहरू नै आउँछन् अनि अब चाहे त प्रायःसम्म त काम्ने होइन कुलहरू उतार्ने हजुर होइन बिग्रेकाहरू कुल बिग्रे भने आउने अब कुनैको कुल बिग्रिरहेको हुन्छ कुल उतारेर पठाइदिएको छ कुल उतारेर कयौँ मान्छेले उतार्न नसके कुल उतारे तपाईँ अहिले आउनु भयो भने त्यो उहाँलाई पनि राखिदिनुहुन्थ्यो उहाँ पनि म बोल्छु भन्दै भन्थ्यो हेर्ने अब त्यो गर्ने अब बोलाएको मान्छेहरू कामेर हेरे छटा नआएर हिँडेका यो सबै गर्छ सबै गर्नुहुन्छ होइन सबैलाई थाहा छ जस्तो चाहिँ दर्शकले हामीलाई के भन्नुभएको छ भने आरती बाबा जुन मा बाबा हुनुहुन्छ उहाँका चाहिँ हामी जाँदाखेरि ठिक हुन्छौँ राम्रो पनि हुन्छ हामीले आँटेको चिताको काम पनि पुग्छ र गरदशा पनि मिल्छ भन्नुभएको छ र यहाँ जुन भइरहेको क्रियाकलाप देखाइदिनु भनेर भनिरहनु भएको छ धेरैले हामीले जस्तो यहाँ भइरह अस्ति पनि हामीले देखाएका थियौँ होइन त्यो खोजिरहनु भएको छ ए हुन्छ म बोलाउँला नि यो चाहिँ अब त्यो अब कतिजनाको अब भिसा लाग्यो भने अघि भर्खर आज बिहान भयो त्यो भिसा लाग्ने मात्रै मान्छे हेरेर हजुर कतिजनाले भिसा लाग्दैन यहाँ भिसा लाग्ने भनेर कतिजना पूजा दिन आयो आउने भनेर हजुर यहाँ पूजा गरेपछि भिसा कम लाग्छ त्यो त त्यो होइन ला कन्फर्म लाग्छ भन्दा नि जानुभन्दा अगाडि चाहिँ विश्वास छ यदि भगवान्सित ज्योतिषसित विश्वास भएको भक्तहरू छन् भने पहिले देखाउनुहोस् त्यो ठाउँको भिसा लाग्दै लाग्दैन त्यो देशको भिसा लाग्दै लाग्दै हेर्नु पऱ्यो क्या पहिला हेर्नु पऱ्यो त्यो पैसा मात्रै किन खर्च गर्ने लाग्दैन भने किन खर्च लाग्दैन भने किन खर्च गर्ने त्यहाँ लाग्छ भनेर भनेपछि त्यसमा 100% लाग्छ लाग्छ लाग्दैन भनेको ठाउँमा अब मैले नै भिसा लाग्दैन यो देशमा भिसा लाग्दैन है तिम्रो भनेको ठाउँमा भिसा अप्लाई गरेर त कहाँ लाग्छ त लागेन नलागेर तपाईँले भन्नुभएको थियो भिसा त लागेन त भन्न आयो त मैले भने त हो त नलाग्दैन भनेको थिएँ त होइन हजुर पैसा खर्च नगर्नुहोस् हजुर मेरो विचारमा किन भिसा अप्लाई गर्नु भने त पैसा दिनु पऱ्यो यता भन्यो उता भन्यो खुवाउँदा नखुवाउनुहोस् तैपनि एकचोटि हेरेर कन्फर्म भएर मात्रै गर्नुहोस् भन्ने मेरो चाहिँ धारणा हो जस्तो हामीले हजुरसँग त विदेश जानै नपरोस् नपरोस् यहीँ केही गर्न मेरो विचारमा त कुनै पनि विदेश नजाऊ हजुर कोही मान्छे आफ्नो देशमा केही गर्नु देशमा केही गर्नु होइन जस्तो अब हजुरले भन्दाखेरि भन्नुहुन्छ म त केही पनि होइन मैले त एउटा जस पाउने मात्रै हो एउटा म कार्यकर्ता मात्रै हो जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने खालको कुराहरू हुन्छ होइन तर यही कुरा गर्नु पर्दाखेरि प्रकाश भुजेल फेरि पनि दोहोरिएका छन् उनी चाहिँ आत्मा बोलाउनुदेखि लिएर विभिन्न किसिमको ढ्याङ्ग्रो ठटाउनुदेखि जादु टुना देखा जस्तो चाहिँ विभिन्न किसिमका चाहिँ एउटा चाहिँ नाटक देखाउँछन् यो चाहिँ के हो यसले गर्दा हजुरलाई असर पर्दैन यस्तो छ
अब उहाँ चाहिँ नाटक देखाउनुहुन्छ, मैले भन्न पर्दा चाहिँ उहाँ चाहिँ नाटक देखाउनुहुन्छ, मान्छेलाई आकर्षित गरेर चाहिँ ओहो त्यहाँ गए त के नै हुन्छ क्या अरे हेरे त्यहाँ त अब मेरो बुढाबुढी छुट्न लाग्यो लपकै मिलि मिलिहाल्छ क्या अरे होइन अरू मन परे केटी लरकै बनाएर ल्याइदिइहाल्छ क्या अरे भनेर जानुहुन्छ। तर त्यहाँ जाने त्यो आकर्षित बनेर जानुहुन्छ, तर त्यो त सबै नाटक देखाइदिएपछि नाटक देखाउनु त जहिले पनि जाने छ नि हजुरले जान्नुहुन्छ, मन्तरै चाहिएन चाहिन्छ चाहिँ मन्तरै चाहिँ। तर म चाहिँ के भने त्यो कुनै पनि त्यसो गर्न पनि जान्दिनँ र त्यस्तो फटा काम पनि म गर्दिनँ। मैले भने त भने म जान्ने चाहिँ होइन, कसैले जान्ने भन्ला, कसैले म चाहिँ म लामा भनेको छ, कसैले चाहिँ बनजागिरी भनेको छ, सुनजागिरी भनेको छ, कसैले चाहिँ मलाई काली आयो माताहरू पनि यहाँ दुनियाँ छन्। तर तर तपाईँ म केही पनि होइन भन्नुहुन्छ, तर तपाईँले गरेको कामहरू ठ्याक ठ्याक पुग्छ नि। होइन यस्तो छ त, मैले भन्छु त नि जति गर्नुहुन्छ उहाँले माथिबाटै गर्नु हो क्या, हजुर उहाँले गर्ने हो। मैले त एउटा माध्यम मैले भने अहिले मैले भन्दै गर्छु, पुल मात्रै हो, माध्यम मात्रै, पुल मात्रै हो, तार्ने काम उहाँले गर्नु, उहाँले गर्ने होइन। उहाँसित कति शक्ति छ र मैले भन्दाखेरि कति भगवान्ले सुन्नुहुन्छ, सुन्नुहुन्छ, दिनुहुन्छ हजुर। र के अरे बिमारीको भाग्य मेरो जस, यति मात्रै चाहियो हो, मलाई पनि चाहियो यति नै हो, भगवान्ले गर्ने यति मात्रै हो। म त्यो म ठुलो मान्छे म यहाँ जानेछु उहाँ जानेछु भनेर यो दिन्न क्या हजुर। म पनि कुनै झाँक्रीकै चेला होला हजुर, कसैले मलाई चाहिँ बनझाँक्री लगेर के अरे उसको के अरे बालुवाको चाहिँ भात खान दियो, गनेउला खान दियो, फेरि यस्तो यस्तो भन्नु, त्यो चाहिँ मलाई आउँदैन त्यसो भन्नलाई। बनझाँक्री भनेको भगवान् हुन् होइन, भगवान् भने जसले बढाएर आउँछन्, अहिलेसम्म लिएर गएको भने कसैलाई थाहा छैन, अब भगवान्ले नै लगेर भगवान्सित हिँडिसकेको छ भने त त्यो त्यो त त्यो भन् त्यो त यहाँ त उडेर हिँड्नु पर्ने मान्छे हो होइन। त्यो चाहिँ फटाको काम चाहिँ म चाहिँ भन्न। अब तिज नजिक आउँदैछ, हामी जस्तो अब हामी एउटा धर्मको विषय कुरा गर्दाखेरि एउटा जस्तो हाम्रो संस्कृतिको पनि कुरा आउँछ, हाम्रो धर्मको कुरा आउँछ होइन। विभिन्न चाडपर्वमा एउटा विकृति विसङ्गति बढिरहेको हुन्छ, जाँडसी खाने, मदिरा सेवन गर्ने विभिन्न चाहिँ आउने, अब त दसैँ र तिहार पनि नजिक आउँदैछ, विभिन्न छ होइन। नजिक आउँदै गरेको तिजलाई सम्झिनु पर्दाखेरि तिज आउनुभन्दा धेरै अगाडिदेखि तिज मनाउने चलन छ, चलन छ होइन, एक महिना अगाडिदेखि नै पार्टी प्यालेसमा भयो, विभिन्न चाहिँ गर्ने होइन, विभिन्न खालको डान्स देखाएर गरेर यतिखेर अहिले आएर चाहिँ एउटा चर्चित पत्रकार, नेपालका चर्चित पत्रकार भनेका ऋषि धमलाको जुन उहाँ हुनुहुन्छ श्रीमती एलिजा गौतम, उहाँको नृत्यलाई एकदम तहल्कै पिट्यो, काला चस्मा भनेर चाहिँ भनेर एउटा टिकटक भाइरल भयो, त्यसलाई कसरी हेर्नु भएको छ? त्यो त गरेन भने नेपालमा चाहिँ त्यस्तो विकृति गर्ने हुँदैन। जस्तो अब उहाँले सत्य कुरा गर्नु है, उहाँले चाहिँ पेटिकोट लाएर नाच्नु भयो, अर्कोले आएर कटु मात्रै लाएर नाच्ने हो कि त्यही त होइन र हजुर हो कि होइन? उहाँले पेटिकोट मात्रै च्यालेन्ज गर्ने, त्यत्रो चाहिँ एउटा पत्रकारको श्रीमतीले नै पेटिकोट लाएर नाच्नु भयो भने त अरू जनताले के गर्ला त भन्ने खालको भयो। तर उहाँ साडीमै सजेर, हरियो साडीमा सजेर भुइँमा चाहिँ त्यही गरेर डान्स अब हेर्ने अलिकति अप्ठ्यारो हुने त्यस्तो डान्स गर्नुभयो गर्नुभयो क्या? तर त्यस्तो हुँदैन। तर यो चाहिँ के अरे उसको नाममा चाहिँ नगरौँ, यस्तो चाहिँ विकृति चाहिँ नगरौँ। फेरि तिजको भनेको त रातो साडी सट्टा लाएर चुरापोते लाएर छर्केतिर हालेर अहिले अनि पो डान्स गरे पो सबैले हेर्ने भयो नि त, त्यो पनि फेरि सौदो गीतमा, सौदो गीतमा नेपाली गीतमा नाच्नु पर्यो, नेपाली गीतमा गीतमा काला चस्मा सेता चस्मा हरिया चस्मा भन्नु भएन, मजाले चाहिँ नेपाली के अरे तिजकै गीतमा चाहिँ तिजको गीत बनाएर नाच्नु पर्यो नि हजुर होइन हजुर। भनेपछि यो गलत, यो चाहिँ गलत, यो जो विकृति फैलाउनु भएन गलत भनेपछि सबै अब यो तिजको मात्रै होइन के मेरो भनाइ चाहिँ तिजको मात्रै होइन, म धेरै यो के अरे लोकगीतहरू हेर्छु क्या हजुर, तिजको मात्रै होइन क्या हर गीत, हर गीतमा पनि, हर गीतमा पनि नराम्रो शब्द हजुर होइन। अब जस्तो उहाँ मेरो बहिनी भयो, बहिनी सँगसँगै बसेर मैले हेर्न पाउँ न त, घरमा बसेर हेर्न सक्नु पर्यो, पाउँ न त परिवार बसेर, परिवार बसेर अब बहिनी सँगसँगै, मेरो बहिनी सँगै छ, यता बुहारी होला होला, अनि म चाहिँ हेरिरहेको हुन्छु, लुगाएर साउन सानो पारेर हेर्न मिल्ने त भएन नि त, छाडा गीत पनि गाउन भएन कि। सबैभन्दा मेन कुरो हाम्रो लोक संस्कृतिको दिदी बहिनी दाजुभाइ बाबु आमा
मभन्दा ठुला दाजुभाइहरू होलान् बहिनीहरू होलान् छोरीहरूले गाइरहेका छन् यो चाहिँ यसमा चाहिँ मैले यहीबाट भन्छु तर सही गीत गाउनुहोस् छाडा गीत एउटै नगाउनुहोस् है भनेपछि पछिल्लो समय चाहिँ आएको छाडा गीतहरू चाहिँ बढी आयो छाडा गीत विशेष गरेर तपाईँ यो लोकगीतमा चाहिँ यस्तो भइरहेको छ स्वीकार्नुहुन्छ हो लोकगीतहरूमा चाहिँ दोहोरीमा चाहिँ छाडा गीत आनन्द हुन्छ होइन मनै चाहिँ जस्तो आधुनिक गीतहरूमा भयो होइन ती गीतहरू चाहिँ मन छुन्छ मन छुन्छ नि अब यिनीहरूको गीत के छ छाडा गीत ल कसले कसले थाहा श्रीमान श्रीमती भने कसले थाहा छैन र हो जसले पनि थाहा छैन अब त्यो पेटिकोटकै कुरा गरौँ न पेटिकोट गीत हेर्नुहोस् त पेटिकोट लाएर त्यत्रो तल्कामा चाहिँ नाचे होइन अब पेटिकोट लाएर लाज मर्नु अब त्यहाँ भनिएको छ पेटिकोट लाएर पूजा गरेको गीत त होइन नि त्यो धारण वा गीत पनि होइन नि आमामा पेटिकोट लाएर चाहिँ निकालेर होइन तल्कै मचा होइन भरे राति के हुन्छ बिहा गरेपछि के हुन्छ भने त्यो पनि हुन्छ बिहा जसलाई पनि थाहा छैन बिहा देखाउने चिज हो र बिहा हो मैले पनि भन्ने त्यही होइन अनि त्यस्तो चाहिँ नराख्नुहोस् त्यस्तो गीत पनि नगाउनुहोस् हजुर होइन अब आखिरी त्यत्रो त्यत्रै कलाकार हुनुहुन्छ त्यत्रो त्यत्रो चाहिँ के अरे अवार्ड पाइसकेका कलाकारहरूले पनि त्यस्तो गीत गाउनु मिल्छ भनेपछि समाजलाई राम्रो बनाउनु पर्यो राम्रो बनाउनु समाजलाई राम्रो बनाउने जिम्मेवारी सबैको छ तपाईँको पनि छ मेरो पनि छ हरेक नागरिकको छ हरेक नागरिकको छ सबै समाजलाई राम्रो बनाउने सबै जुटेर बनाउने हो क्या हजुर होइन पहिला पहिलाको गीत सुन्नुहोस् लोकगीतै सुन्नुहोस् तिजको रहर आयो बरीलाई तिजको रहर आयो बरीले होइन तिज भनेकै जस्तो एउटा चेलीले दुःख बेसाउने ठाउँ दुःख बेसाउने त्यो चाहिँ त्यही दुःख बेसाउने त्यही मात्रै गीत गाउनु न होइन राम्रोसित हरेक भाका ल्याउनु अझ भन्ने भनेदेखि त तिजमा त लोग्ने मान्छे पनि मिसिनु भएन भएन क्या होइन तिजमा किनभनेदेखि मलाई भाइ लिन आएन दाइ लिन आएन माइतीले सम्झेनन् होइन विशेष गरेर विवाहित चेली होइन चेलीहरू होइन अब यहाँ त अब डिस्को नाचिन्छ डिस्को नाच्ने मजाले होइन तिजमा त डिस्को नाचिन्छ कि पहिले जान पाऊँ भनेर गीतमा आउँछ होइन भनेपछि त यस्तो खालको विकृति विषयहरू गर्नु भएन भनेपछि अब हामी बनाउनु मात्रै ठुलो होइन देश विदेशमा हामीलाई हेरिरहनु भएका दिदी बहिनीहरूलाई के भन्नुहुन्छ त्यसलाई भन्नुहोस् अब मैले चाहिँ मेरो तर्फबाट चाहिँ देश विदेशमा हेरे आफ्नै देश विदेशमा हेरिरहेको चेलीबेटी दिदी बहिनी हेरे मभन्दा बुवा मुवाहरूलाई सबैलाई चाहिँ मैले के भन्छु भने विकृति गीत एउटै नगाउनुहोस् विकृति गरेर एउटै के अरे नाच नल्याउनुहोस् होइन हेरे छाडा गीत एउटै नगाउनु होला भनेपछि अहिले अहिले आउने चाडपर्वलाई राम्रो टिकटकमा पनि जथाभावी नहाल्नु होला टिकटक पनि जथाभावी नहाल्नु टिकटकमा पनि कस्तो टिकटक बनाउनुहोस् नबनाउनुहोस् भने होइन अरे टिकटक बनाउने पनि त्यहाँ हेर्नु त कुनै टिकटक कस्तो छ हेर्नै नमिल्ने टिकटक दुनियाँले हेर्छ दुनियाँले हेर्छ नि त त्यस्तो टिकटक चाहिँ म चाहिँ हाइलाइट हुन्छु भनेर त्यस्तो टिकटक नहाल्नु न त्यो पनि नहाल्नु होला र नजिक आउँदै गरेको तिज लगायत विभिन्न चाडपर्वहरू नजिकै आउँदै गरेको तिज राम्रोसित मान्नुहोस् हेरे राम्रोसित भक्त गर्नेहरूले भक्त गर्नुहोस् यता एकातिर महादेवको भक्ति भनेर जानुहुन्छ उता गएर अलि पर पुगेपछि यसो बस्यो नि अरू सबै बसेर देखेर त्यो पनि नभन्नु होला त्यो भनिरहे पनि कुनै यहाँ आइरहेको नजानु होला नजानुहोस् आउँदा अब नजिकै आएको दसैँ श्रीमानको आयुको लागि भनेर जुन व्रत बस्नुहुन्छ श्रीमानलाई नझोक्याउनु होला अनि अब नजिकै अब आउँदै गरेको दसैँ छ राम्रोसित बडा दसैँमा पनि सबैले मान्नु पर्यो मान्नुहोस् त्यसमा पनि हेरे तैँछाडा मैछाड त कहाँ ठुलो खसी काट्ने मौका ठुलो काट त्यसले त यत्रो ल्याए अरे त्यो पनि नजानु होला आफूले जति सक्छ आफ्नो गच्छे अनुसार मान्नुहोस् रमाइलो गर्नुहोस् त्यहाँ आइरहेको छ त्यहाँ पनि गच्छे अनुसार रमाइलो गर्नुहोस् यही भन्दै त्यही हुन्छ हस् नमस्कार